Namaste, 你好。你好 ，Namaste。好 ，Namaste， 我是谢天明。अब हाम्रो सिनियर अतिथिलाई सुजीजीले के सोधिदिनु पर्यो भन्दाखेरि उहाँको नाम र परिचयबाटै अन्तर्वार्ता अगाडि बढाइदिनको लागि चाहिँ अनुरोध गरिदिनु पर्यो नि ओके नि सो नि द मिन्स र हो जस स्याङ लाइस कान सम्बन्ध छ चिन र हो जस नि कन था चाहिँ छ ओ वो लाइज जङ गो व मन सि दग ह्वान नग ह्वान जिङ छुली वेले दग जामन ना加德满都这个垃圾呢，我郑长兴代表中方，到尼泊尔来建厂处理生活垃圾，通过生活垃圾呢，变成由废变成咱们可利用的再生汽油和柴油和天然气。我来解释吧，你看我在那边的阿哥呢，伢个巴达邦村那边呢。र कसरी वातावरण सुन्दर हाम्रो वातावरण सुन्दर बनाउने सँगसँगै पनि तपाईँको त्यसबाट पनि हामीलाई चाहिँ ग्यास पेट्रोल पनि आउने होइन हामीलाई दोहोरो फाइदा चाहिँ हाम्रो नेपाललाई दिने भन्ने हिसाबले चाहिँ नेपालको काठमाडौँको चाहिँ वातावरण नै उसले एकदम चेन्ज गर्ने हिसाबले चाहिँ ऊ आएको भन्छ ठिकै छ अब उहाँको नाम के हो उहाँको कम्पनीको नाम के हो नि चौसम्म मिन्छ कन् नि त कुङ्स त मिन्छ नि कन्था सोही छ我的名字是郑长兴。郑长兴是我的名字。郑长兴，我是我们单位我们公司的名字，就是中国，那个开德，环境那个环保，有限公司，环保处理有限公司。उसको चाहिँ चाइनिज कम्पनी छ नि वातावरण चाहिँ तपाईँको चेन्जिङ चेन्ज भन्छ नि त्यस्तो हिसाबको कम्पनी छ है चाइनामा उसले त्यही भन्छ कम्पनीको नाम त होला नि त्यो कम्पनीको नाम के हो त्यो कम्पनीमा कति समयदेखि उहाँ कार्यरत हुनुहुन्छ र कुन पदमा भएर उहाँले अहिले त्यहाँ जीवन गरेर सम्हाले हाम्रा चिनिया अतिथि काठमाडौँ कहिले आउनुभयो र उहाँसँग उहाँको टिममा कतिजना आउनुहुन्छ निमनसम्म सो कसलाई जस्तो चादमान्दु हायो ताई जिगरन कसलाई त这一次吗？对的，这一次。这一次我们在20几号过来的，是咱们是这一次，咱们过来是哪一天？大概就行了，哪一天先大概？13号。咱们是就这个6月13号，从北京到这个加德满都，尼泊尔加德满都。我这周的日期嘛，北京到加德满都阿哥完成，是呢。我这里嘛，有3家完成。उहाँ अब सिनियर उहाँ हुनुहुन्छ होइन उहाँ चाहिँ इन्जिनियर उहाँको चाहिँ फोर उहाँले चाहिँ मेन उहाँको चाहिँ इन्जिनियर भनौँ होइन कसरी फोर निक्लिन्छ भन्ने उहाँले गर्नुहुन्छ उहाँले चाहिँ उहाँको सपोर्टर हुनुहुन्छ उहाँहरू काठमाडौँ आइसकेपछि यहाँ आएर कस कसलाई भेट्नुभयो नि लाइला कहो चिस हाउ जिगरन च्याङ्गमे राखो नि कन्था सोही छ यो चाहिँ च्याङ्गमे चाहिँ चियो इगरन见面开会，就是我们上一次已经这个会已经开完了，你们上面都看到了吗？这次我们是过来是签约立项项目的立项注册公司。对对对。我们的现在会议已经前面这一块已经在市政府已经叫他们看了。पहिला उहाँले पहिला आएर यो विद्या सुन्दर साका उहाँ मेयर साहबसित भेटेर गइसक्नु भएको रहेछ र अहिले चाहिँ आएर कम्पनीको बारेमा अब कसरी कम्पनी खोल्ने र अनि के गरेर काम अगाडि बढाउने भन्ने विषयमा उहाँहरू अहिले आउनुभयो भन्ने कुरा अहिले पहिला एकचोटि विद्यासुन्दर साक्यजी जो हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ उहाँहरूलाई भेटेर उहाँहरू गइसक्नु भएको थियो अब योचोटि तपाईँको कम्पनीको विषयमा कुराकानी गर्न उहाँहरू आउनुभएको छ यो विषयलाई लिएर कसैसँग भेटघाट गर्नुभएको छ उहाँ चिज यो चाहिँ कोचुला त्यसो च्याङ्ग म्यानलामा त्यसो तातोमान्दु त कोचिङ18号以后咱们अहिले उहाँ जानुभएको छैन अरे होइन अठार तारिकबाट यो जुनको जुनको 18 तारिकबाट उहाँहरू भेट्न जानुहुन्छ भन्नुहुन्छ कसलाई भेट्न जाने सोचमा हुनुहुन्छ उहाँ विद्यासुन्दर साकेललाई नै पहिला भेट्छु भन्नुभएको छ ठिकै छ सुरुचोटि उहाँहरूले आएर विद्यासुन्दर साकेल आफ्नो प्रोजेक्टको बारेमा जानकारी गराउँदाखेरि उहाँको प्रतिक्रिया कस्तो रह्यो निमन्ती छ कसलाई त सह खाइ खो त सह चुसो भन्दा हिँड्दो थाहा चाहिँ के नि च्याङ्खवाला मेयो चुसो खै नङ खै खाए त चिक कुङसु चुसो कङछान र पुन खाए त थाहा चाहिँ च्याङ्खवाला मेयो के नि भन्दा刚才我让你看你没看完，那我们会议上面都有记载，我们的要求和他们的答复，我那上面全部都有，那会议都有纪要，我放那个是你们
加德满都那个就是尼泊尔新闻，嗯，那不是我们录的像，对对对，那是你们政府，是政府吧？网站下来的那个，嗯，那个已经我们该该要的我们的条件和你方答复我们的条件，全部在我们已经形成了。这次来就主要是立项签约注册公司。Okay. पहिला चाहिँ सबै कुरा एग्रीमेन्ट भइसक्यो जस्तो कुरा गर्नुहुन्छ उहाँले हैन अब यो यो चोटी चाहिँ के गर्ने भने अब प्रोजेक्टको चाहिँ कम्पनी दर्ता गर्ने विषयमा चाहिँ मेन प्लान लिएर आउनु भएको भन्नुहुन्छ अब उहाँहरूको यो जुन फोहोर व्यवस्थापन गर्ने प्रोजेक्ट छ यो यो अब उहाँहरूले त अघि नै ल्यापटपमा देखाउँदाखेरि ठुल्ठुलो प्लान्टहरू पनि देखाउनु भयो नेपालको लागि चाहिँ कत्रो साइजको प्लान्ट उपयुक्त छ र त्यसको कस्ट चाहिँ तपाईँको लागत कति जति पर्न आउँछ उसको चाहिँ प्लान्ट एकदम ठुलोको योजना छ प्लान्ट चाहिँ होइन अब हामीले फोहोर दिन सक्छौँ सक्दैनौँ त्यो चाहिँ मलाई पनि थाहा भएको कुरो भएन र यो चाहिँ अब धेरै अरबौँको लगानीमा उसले प्रोजेक्ट भित्राउन आँट्दैछ है अब तपाईँको अब यो पछि भविष्यमा के हुन्छ अब हेर्दै जाउँ उहाँहरू के हुनुहुन्छ प्राइभेट सेक्टरबाट हुनुहुन्छ या तपाईँको अब सरकारको मातहतको कम्पनीको नेतृत्व गरेर आउनुभएको就是你们的中铺中铺的意思是开雇尼泊尔的就是张志你们的个人的意思是就是开这里有矿产呢这是你们中铺的开吗中国中铺的开吗不是中铺什么意思我是个 private company 或者是个人买的 company 我是个 private company 我是个 private company 我是个 private company 我是个 Chinese 我是个 Chinese company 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 我是个 company 我是个 project 我是个 plant 我是个 Kathmandu 我फोहोर व्यवस्थापनको लागि कस्तो खाले भूमिका खेल्न सक्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ तपाईँको काठमाडौँमा अब उहाँहरूको लिएको प्लान अनुसार होइन एकदम राइट छ प्लान र कसरी अगाडि बढाउने होइन अब यसको भविष्यमा के हुन्छ भन्ने कुरा चाहिँ अब त्यो आई डोन्ट नो होइन तर उहाँले जुन उद्देश्य लिएर आउनु भएको छ त्यो राम्रो छ जस्तै कि अब तपाईँको कति ब्यारेल अब पेट्रोलियम पदार्थ चाहिँ अब एक दिनमा निकाल्ने कति चाहिँ तपाईँको अब सिलिन्डर ग्यास उत्पादन गर्ने ग्यास र पेट्रोलियम बाहेक अरू पनि के प्रडक्ट आउँछ त्यसको बारेमा के भन्नुहुन्छ उहाँको कुरा अनुसार तपाईँको अब हाम्रो 40 किलो हामीले 100 किलो फोर मेसिनमा राख्यौँ भने 40 लिटर चाहिँ पेट्रोल आउँछ भन्नुहुन्छ होइन 40 लिटर पेट्रोल बराबर ग्यास त्यो चाहिँ तपाईँको 40% चाहिँ आउँछ भन्नुहुन्छ है उहाँले जानकारी दिए अनुसार चाहिँ यो यो जुन तपाईँको उहाँहरूको यो प्रोजेक्ट छ नि यो प्रोजेक्ट ल्याउनुभन्दा अगाडि उहाँहरूले काठमाडौँमा आएर के कस्ता सर्वे गरेका छ फोहोर व्यवस्थापनको यो प्रोजेक्ट उहाँहरूले काठमाडौँमा ल्याउनुभन्दा अगाडि या ल्याउने प्रक्रिया अगाडि बढाउनुभन्दा अगाडि यहाँनिर आएर के कस्ता उहाँहरूले फिल्ड स्टडी या सर्वे गर्नुभएको छ उहाँ पहिलोचोटि चाहिँ तपाईँको 2013 काठमाडौँ आउनुभएको होइन काठमाडौँ आएपछि यहाँको वातावरण देखेर चाहिँ उहाँ एकदम दिगदारिलो होइन काठमाडौँको वातावरण देखेर जताततै फोहोर भएपछि उहाँले आफ्नै मन सोचेर चाइना जानुभयो होइन चाइनाबाट उहाँले चाहिँ दोस्रोचोटि चाहिँ प्लान यो गर्ने भन्ने प्लानमै उहाँ लिएर आउनुभयो आइसकेपछि उहाँले वातावरण मन्त्रीसित उहाँको कुरा अनुसार होइन विद्यासुन्दर शाक्यसित अनि त्यसपछि गएर हाम्रो सचिवहरूसित मिटिङै गरिसक्नुभएछ मिटिङ गरेर अनि फेरि उहाँ फेरि फर्केर जानुभयो अनि फेरि फर्केर तेस्रो पटक आउँदाखेरि चाहिँ उहाँहरूको यो टोली नै लिएर आउनुभएको हो र यो यस यसपालि चाहिँ उहाँले चाहिँ के गरेर जानुहुन्छ भने कम्पनी दर्ता गर्ने र अब कसरी प्लान अगाडि बढाउने भन्ने बारेमा चाहिँ अब सिग्नेचर गरेर होइन कन्फर्म गरेर जानुहुन्छ र अनि त्यसपछि यहाँबाट हाम्रो नेपालको टोलीबाट हाम्रो नेपालले उहाँहरूलाई स्वीकृति दिइसकेपछि र अनि पहिल्यै वातावरण मन्त्री साहबले चाहिँ जग्गा दिइसक्नु भएको छ अरे कुन ठाउँमा हो हाम्रो काभ्रेतिर कता हो त्यो जग्गामा पुग्छै पुग्दैन त्यो जग्गाको प्लान हेर्छ र अनि जग्गाको प्लान हेर्ने अनि र उनीहरूले चाहिँ कसरी काम अगाडि बढाउने भन्ने बारेमा सल्लाह गरेर अनि त्यसपछि उहाँहरूले लगानी गर्न थाल्नुहुन्छ भन्ने कुरा आएको छ यो जानकारीमूलक अन्तर्वार्तामा इन्टरप्रेटरको भूमिका खेलिदिनु भएको सुजित रेग्मीजीलाई धेरै धेरै धन्यवाद नमस्ते धन्यवाद तपाईँलाई पनि